नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईहरूले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6, त्यसै गरेर पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो राजनीतिक र समसामयिक विषयप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद रामकृष्ण यादव। उहाँ धनुषाबाट नेपाली कांग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ। तपाई श्रोताहरूले पनि सांसद रामकृष्ण यादवलाई आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको नम्बर 400656 मा तपाईहरूले सम्पर्क गर्नुहोला। अहिले स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई सरकारले स्वीकार गर्न सकिरहेको छैन। उता मधेस केन्द्रीय दलले पनि आयोगको प्रतिवेदनलाई परिमार्जन गर्नुपर्ने बताइरहेका छन्। यसैबीच आयोगको प्रतिवेदन अध्ययन गर्न सरकारले कार्यदल पनि गठन गरेको छ र त्यसले 2 नम्बर प्रदेशका सांसदसँग छलफल गर्ने भएको छ र आयोगको प्रतिवेदनलाई परिमार्जन गर्नको लागि पुनः आयोगमै प्रतिवेदनलाई कार्यदलले पठाउने चर्चा समेत चलेको छ। आज यी र यिनै विषयहरूमा कुराकानी गर्नको लागि नेपाली कांग्रेसका सांसद रामकृष्ण यादव हुनुहुन्छ। मान्यज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हेलो मान्यज्यू, तपाईहरु सुन्दै हुनुहुन्छ कार्यक्रम श्रोतासँग सांसद। र आज हामीले स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनका उप उठेका विषयहरूमा असन्तुष्टिका विषयहरूमा कुराकानी गर्दैछौं। र स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई अध्ययन गर्नको लागि सरकारले एउटा कार्यदल पनि गठन गरेको छ र त्यो कार्यदलले फागुनबाट त्यस 2 नम्बर प्रदेशका सांसदहरूसँग छलफल चलाउने भएको छ र यसै बीचमा आयोगको प्रतिवेदनलाई पुनः परिमार्जनको लागि आयोगमा नै फिर्ता पठाउने विषयमा दलहरू बीच स्पष्ट सहमति नभए पनि एक खालको सहमति देखिएको छ। यी र यिनै विषयहरूमा कुराकानी गर्नको लागि आज हामीले नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवलाई आमन्त्रण गरेका छौं। टेलिफोन सम्पर्कको प्रयास भइरहेको छ। तपाई श्रोताले पनि उहाँलाई आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको नम्बर 400656 मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। आज अतिथि सांसद रामकृष्ण यादव सम्पर्कमा आइसक्नु भएको छ। मान्यज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो कि मान्यज्यू, अब प्रदेशको सीमाङ्कनको विषयमा यत्रो ठूलो आन्दोलन भयो, विवाद भयो, यो पनि अझै राम्रोसँग सल्टिसकेको छैन। विवाद देखिएको छ प्रदेशको सीमाङ्कनको बारेमा। अब यो विवादहरू देखिँदाखेरि विज्ञहरू मार्फत यो विवादलाई टुङ्गो लगाउनु पर्छ भनेर तपाईहरू लगायत अन्य दलहरूले पनि त्यसलाई सैद्धान्तिक रूपमा स्वीकार गरेको जस्तो देखिएको छ। तर स्थानीय तहको पुनर्संरचना आयोगमा विज्ञहरू नै थिए, उहाँहरूले नै प्रतिवेदन तयार गर्नु भएको छ। तर अब यो प्रतिवेदनलाई स्वीकार गरेर अगाडि बढ्नुको सट्टा पछाडि फर्कने फेरि प्रयास हुँदैछ। अब यो यस्तो चाहिँ नै विज्ञहरूको सुझावलाई पनि किन व्यवस्था गरिँदैछ मान्यज्यू? हैन, व्यवस्था भन्दा यो स्थानीय तह पुनर्संरचना आयोग सरकारको तर्फबाट जुन देशको लागि गठन गरिएको थियो, त्यसमा 100% काम नगरेको त छैन, काम त गरेको छ। तर जति अब मेहनतका साथ र जुन उद्देश्यले तपाईको आयोग गठन भएको थियो त्यो उद्देश्यको पूर्ण रूपेण अनुकूल चाहिँ आयोग प्रतिवेदन बुझाएको छैन। यस कारणले बुझाएको छैन। वास्तवमा आयोगले नै भनेको थियो जनसंख्यालाई, भूगोललाई र जनताको सुविधालाई प्राथमिकतामा राखेर यो सब कुरा मिलाएर तपाईको स्थानीय तहको पुनर्संरचना, वास्तवमा नामै पुनर्संरचना हो। त्यो त स्थानीय तह तपाईको गाउँपालिकामा रूपमा त स्थानीय तहमा त छँदै थियो र पञ्चायत कालमा वास्तवमा धेरै पहिले जुन स्थानीय निकायको जुन गठन भएको थियो, अब एउटै गाविसको एउटा टोल 5 किलोमिटर पूर्व छ, एउटा अर्को टोल हजुरको 5 किलोमिटर पश्चिम छ। भौगोलिक दृष्टिकोणले मिलेको थिएन। जनसंख्या उसमा तपाईको 1800 मात्रै जनसंख्याको एउटा गाउँपालिका छ, गाउँ विकास समिति थियो र अर्को गाउँ विकास समिति हजुरको एउटै टोलको छ, त्यहाँ तपाईको त के जन्देखि नव मात्रै 1700 को छ। त्यसकारणले गर्दा त्यो होइन, एउटा गाउँ विकास समिति यस्तो छ जहाँ 7000 मतदाता छ।
एउटा गाउँ विकास समितिमा तपाईँको जन्मदेखि 18 से 2000 मात्रै छ। यो सब तपाईँको अव्यावहारिक थियो र त्यसको 7000 वालाको बजेट उतिकै थियो र 200,000 वालाको बजेट उतिकै थियो। त्यो सब कुरा मिलाउनको लागि वास्तवमा जनतालाई सुविधाको दृष्टिकोणले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक अहिले संविधान हामीले जारी गरेका छौँ र यो संविधान वास्तवमा जनताको सुविधाको लागि हो, जनताको असुविधाको लागि होइन। त्यस कारणले गर्दा स्थानीय निकायको पुनर्संरचना आयोगले तपाईँको 2 नम्बर प्रदेशमा पनि, हुन त वास्तवमा यो 2 नम्बर प्रदेशमा अलि बढी होला, तर यसको तपाईँको असन्तुष्टि हिमालमा पनि छ, पहाडमा पनि छ, सबै ठाउँमा छ। तराई मधेसमा पनि असन्तुष्टि त छँदैछ, किनभनेदेखि यसले जनसङ्ख्यालाई पनि प्राथमिकतामा राखेन, भूगोललाई पनि राखेन, कागजमा मात्रै मिलाएर तपाईँको प्रतिवेदन आफ्नो प्रतिष्ठा बचाउनको लागि समयमा सरकारलाई बुझाएको। अब तपाईँले यो जनसङ्ख्यालाई पनि केन्द्रमा राखेन, भूगोललाई पनि केन्द्रमा राखेन भन्नुभयो, केन्द्रमा राख्यो के त यो आयोगले? होइन, केन्द्रमा राख्यो त कागजको दृष्टिकोणले मिलाएको। जस्तो हजुरको एउटा नगरपालिकामा हजुरको तपाईँको अब जे छ, एउटा नगरपालिका कुनै नगर उदाहरणमा छ, म उदाहरणको लागि मात्रै होइन, नगरपालिका भन्दा तपाईँको गाउँपालिकाको जनसङ्ख्या कतिपय ठाउँमा बढी देखिएको छ अहिले पनि, जुन आयोगले प्रतिवेदन बुझाएको छ। नगरपालिका भन्दा गाउँपालिकामा बढिएको छ। अर्को कुरा, गाउँपालिकाको एउटा हुन्छ नि, कति धेरै जसो अब विवाद नहोस् कि के हो र जोग्यमा त साधु सन्तको नाममा तपाईँको मन्दिरहरूको देवताहरूको नाममा गाउँको पालिका घोषणा गरिएको छ। त्यस्तै गाउँपालिका हजुरको तपाईँ नदीहरूको नाममा घोषणा गरिएको छ। ठिकै छ, नदी पनि तपाईँको होला, तर सबै त त्यस्तै त नगर्नुपर्ने। त्यस कारणले हाम्रो भनाइ वास्तवमा यो जस्तो 2 नम्बर प्रदेशमा अब आयोगको तर्फबाट प्रतिनिधिहरू खटिएर गएको थियो। अब मधेसी मोर्चाका अब साथीभाइले अब सन्तुष्टि जनाएको होला, विरोध गरे होला, तर हामी सांसदलाई, म जस्तो म नेपाली कांग्रेसको सांसद छु, हामी सांसदहरूलाई पनि वास्तवमा फलानु दिनमा बैठक हुँदैछ, तपाईँहरू आउनुहोस्। अब त्यहाँ हामीलाई सहभागी गराइएन। हामीलाई कुन बेलामा गराइयो, हामी वास्तवमा पछिबाट थाहा पायौँ, लोकल एफएमबाट, लोकल पत्रिकाबाट, लोकल तपाईँको टिभीको माध्यमबाट आम जनताले थाहा पाइसकेका थियो यो प्रतिवेदन यसरी तयार हुँदैछ, तपाईँको यति युनिट भनेर। अनि हामी आश्चर्यचकित भयौँ। हामी जनताको प्रतिनिधि छौँ, जनताको वास्तवमा बीचमा हामी रहन्छौँ, हामीसित पनि सुझाव लिनु पर्थ्यो, किनभनेदेखि कुन भूगोलको दृष्टिकोणले मिलेको छैन, कसलाई कुन टोलालाई कता राख्नुपर्ने हो, कसलाई कहाँ राख्नुपर्ने हो, मेन जनताको सुविधाको दृष्टिकोणले त्यो गरेन। अनि लास्टमा तपाईँको बुझाउनु भन्दा अगाडि केही दिन 2-4 दिन अगाडि हामीलाई तपाईँको काठमाडौँको इन्द्रेणी होटलमा बोलाएर छलफलमा बोलाउनु भयो। छलफलमा बोलाउँदाखेरि हामी आफ्नो कुरा राख्यौँ, यो त काठमाडौँ भ्याली हो। अब लास्टमा तपाईँले गरेको कुराहरू तपाईँको जनताले थाहा पाइसकेका छन्, जनतामा असन्तुष्टि आइसकेको छ कि यसरी गरेको छ। अब उता असन्तुष्टि आइसकेछ, हामीलाई तपाईँको काठमाडौँमा बोलाउनु भएको छ। हामी त टुरिस्ट होइन नि, हामी त संसदको बैठकको लागि नै काठमाडौँमा आएका छौँ। हाम्रो कर्म क्षेत्र त हाम्रो जिल्ला हो, जनताको बीचमा हो। त्यसकारण जिल्लामा हामीलाई बोलाइदिएको भए त्यहाँ त तपाईँको सबै आयोगले त्यस क्षेत्रका जनप्रतिनिधिहरूसँग कुनै पनि खालको सरोकार राखेन भन्दा इन्द्रेणी होटलमा हामीलाई बोलाइएको थियो। हामीले भन्यो काठमाडौँको इन्द्रेणी होटल काठमाडौँमा त हामी संसदको बैठकको लागि हामी बस्छौँ, तर हाम्रो तपाईँको कर्मथलो भन्ने छ, हाम्रो क्षेत्र हो, हाम्रो जनता हो, जिल्ला हो। जिल्लामा तपाईँको सबै राजनीतिक दलका पार्टीका प्रतिनिधिहरू हुन्थ्यो होला, त्यहाँ स्थानीय प्रशासन हुन्थ्यो होला, त्यहाँ तपाईँको जिल्ला विकास समितिका पदाधिकारी, इन्जिनियर साहब, एलडीओ साहब अथवा प्राविधिकहरू हुन्थ्यो होला, सबैको बीचमा व्यापक सचिवहरू हुन्थ्यो होला, सबैको बीचमा छलफल हुन्थ्यो होला। छलफल भएपछि एउटा निष्कर्षमा निस्किन्थ्यो होला, एउटा पार्टीको कुरा मात्रै हुन्थेन होला, एउटा तपाईँको सांसदको मात्रै कुरा रहन्थेन होला। जुन सामूहिक एउटा छलफल प्रजातन्त्रमा तपाईँको छलफलबाट नै एउटा तपाईँको राम्रो कुराको निष्कास हुन्छ, त्यो छलफल नै भएन। त्यसकारण यहाँको कुरालाई यहाँ हामी दिन सक्दैनौँ। तर यो सिमाना निर्धारण गर्ने कुरा त जुन ठाउँमा पनि निकै नै कष्टपूर्ण देखिएको छ। सबैले अब जनताको सुविधा पहुँच पुग्ने केन्द्रहरू तोक्नेहरू भन्दा पनि अब आफ्नो स्वार्थ अनुकूल भोलिको दिनमा निर्वाचन भयो भने आफू कसरी जित्न सकिन्छ त्यही अनुसारको गाउँपालिका नगरपालिका बनाउनुपट्टि बढी जोड दिने चलन पनि त छ नि। फेरि त्यो होइन, तर सबैजना बसेको बेलामा, सामूहिक बैठक बसेको बेलामा सबै राजनीतिक दलका प्रतिनिधि हुन्छन्, स्थानीय प्रशासन हुन्छन्, तपाईँको प्राविधिकहरू हुन्छ, सांसदहरू हुन्छन्। एकजनाले भनेर त मात्र निर्णय त हुँदैन, त्यहाँ सबैको कुरा हुन्छ। अर्को कुरा, एक मिनट, अर्को कुरा, प्राविधिकले तपाईँको वास्तवमा त्यो सम्बन्धित ठाउँमा गएर पनि अध्ययन गरेर ल्याउनु पर्थ्यो। त्यो कुन कुरा मिलेको छैन, कहाँ असन्तुष्टि भएको त पहिले गएर आफ्नो आँखाले पनि हेर्ने होइन, कुन टोला कता मिलाउनु पर्ने, कुन गाविसमा कति जनसङ्ख्या। अहिले तपाईँको अब एउटा पालिकामा तपाईँको धेरै छ, एउटामा थोरै छ। त्यस कारणले यो सब कुराहरू वास्तवमा
जति मेहनत तपाईको 2 नम्बर प्रदेशका खास गरिकन 2 नम्बर प्रदेशमा त बढी नै देखिएको छ। जति तपाईको सम्बन्धित ठाउँमा गएको छैन त्यो उ जुन चाहिँ नि पहिला पञ्चायत कालमा तपाईको के छ भनेदेखि कागजमै अब कलभट बनाइदिने, कागजमा पुल बनाइदिने, ठाउँमा नजाने, अब चाहिएको छ अर्को ठाउँमा बनाइदियो अर्को ठाउँमा, त्यसरी अलिकता गरेको छ। 100% त्यो त पञ्चायत काल मात्रै हैन, अहिले पनि चलिराखेको छ। त्यसकारण 100% हैन, काम त गरे अलिकता त गरेको छ, तर मेहनत अलि अझ बढी गर्नुपर्छ। त्यसमा अब असन्तुष्टि छ, तर सिमाना निर्धारण जुन भएको छ यसमा अब त्यस क्षेत्रका नेताहरूको मात्रै असन्तुष्टि हो कि जनताको पनि असन्तुष्टि हो? हैन, जनता नेता भनेपछि त जनताको आवाज नराख्ने हो। हाम्रो असन्तुष्टि केही छैन। मेरो व्यक्तिगत त तपाईको जनप्रतिनिधि जनताको जुन आवाज छ, जनता जुन असन्तुष्टि जाहेर गरिरहनु भएको छ, त्यसले जुन अब घोषणा गरेको त्यो जनताको आवाज नै म यहाँको एफएमबाट म के छ भनेदेखि अब यहाँको माध्यमबाट म राखिरहेको छु। यो मेरो आवाज होइन, म उहाँको प्रतिनिधित्व गरिरहेको छु। उहाँको आवाज यहाँको एफएम माध्यमबाट म बाहिर राखिरहेको छु। यो मेरो होइन, उहाँहरूको असन्तुष्टि छ। उहाँहरूले अब वास्तवमा अब यहाँ राख्नुपर्ने थियो, अब ठुल्ठुलो मात्र गाउँपालिका बनाइदिएको छ, त ठिकै छ। धनुषा जिल्लामा तपाईँको हामीले भनेको थियौँ, धनुषा अहिले तपाईँको 12 युनिट भएको छ, 8वटा नगरपालिकामा उहाँको अनुसार 8वटा नगरपालिका आएको छ, 4वटा गाउँपालिका आएको छ, अब 12 युनिट मात्रै काम गरेको छ। जबकि त्यहाँ हामीले भनिरहेको थियौँ अब 101 गाउँ विकास समिति छ, पुरानो एउटा ठुलो महानगरपालिका उपमहानगरपालिका छ। अब त्यत्रो ठुलो जनसङ्ख्यालाई 12 युनिटमा मात्रै काम गर्नु भने संघीय लोकतान्त्रिक गणतन्त्रमा यो जनताको लागि जुन संविधान आएको छ यो त झन् जनतालाई असुविधा हुन्छ। सेवाको दृष्टिकोणले पनि असुविधा हुन्छ, विकास निर्माण दृष्टिकोणले पनि असुविधा हुन्छ। त्यसकारण यसलाई कम्तीमा इलाका थियो, पहिला 17वटा इलाका थियो, 17वटा युनिट नै तपाईँको धनुषा जिल्लामा राखिदिएको भए जनतालाई सजिलो हुन्थ्यो होला। र इलाका पहिलेको इलाका मात्रै काम गर्ने नगर्ने, त्यो इलाकालाई पनि भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा, जनताको सुविधाको आधारमा त्यो सब कुरा मिलाएर स्रोत र साधनलाई पनि तपाईँको प्राथमिकतामा राखेर एउटा गाउँपालिकामा तपाईँको धेरै स्रोत साधन हुने या एउटा नगरपालिकामा धेरै स्रोत साधन हुने, एउटामा तपाईँको केही पनि नहुने, त्यो सब कुरालाई हेरेर त्यो भोलिको दिनमा असफल नगरपालिका र असफल गाउँ विकास समिति नहोस्। अब अहिले 2 नम्बर प्रदेशमा अब अहिले देखिएको असन्तुष्टिहरू मध्येमा मुख्य रूपमा अब यो संख्या बढाउनु पर्ने विषय हो कि केन्द्रलाई कहाँ तोक्ने, कुन गाउँपालिका अथवा नगरपालिकाको केन्द्र कहाँ बनाउने भन्ने कुराहरू हो कि के छ? हैन, 2-3वटा छ। एउटा त तपाईँको युनिटको पनि कुरा छ, युनिट थोरै भयो, एउटा यो कुरा पनि छ। अर्को कुरा छ भूगोलको आधारमा पनि मिलाइएको छैन। भूगोल भन्नाले यहाँलाई हजुरको मतलब थाहै भयो, भूगोल भन्नाले एउटा गाउँ हजुरको एउटै गाउँ विकास समितिको एउटा गाउँ तपाईँको 5 किलोमिटर पूर्व छ, एउटा टोल हजुरको 5 किलोमिटर पश्चिम छ। त्यसलाई तपाईँको राख्नु भयो। जनसङ्ख्या मैले यस कारण भने त्यो पहाड र हिमाल त्यो आफ्नो ठाउँमा छ। जनसङ्ख्या भन्नाले तपाईँको के छ भनेदेखि आयोगको टिआरमा त अब त्यतातिर भन्दा एउटा नगरपालिका जुन अहिले घोषित भएको छ, एउटा नगरपालिकामा तपाईँको 40,000 छ र अर्को नगरपालिकामा 70,000 छ। त्यो त भएन नि। यदि गर्ने हो भने 40,000 को माध्यमबाट गरौँ, गर्ने अर्को मिलाउनु हो भने 85,000 को माध्यमबाट मिलाउँ। त्यसकारण एउटा गाउँपालिकामा तपाईँको 35,000 मतलब 40,000 छ, अर्को गाउँपालिकामा तपाईँको 60,000 छ। त्यो त भएन नि। यो मैले यस कारण भूगोल भने, जनसङ्ख्या पनि यही कारणले भने यो सब पनि मिलाउनु पर्छ, एकरूपता हुनु। 12 युनिट 17वटा 12 युनिट बनाउनु थियो भने 12 युनिटमा पनि भूगोललाई पनि जनसङ्ख्यालाई पनि मिलाएर सबलाई समानुपातिक हिसाबले मिलाइदिनु पर्थ्यो। त्यो चाहिँ देखिएन। अहिले पनि हिजो जुन किसिमको असुविधा थियो त्यही टोलको एउटा टोल कहाँ एउटा टोल कहाँ, त्यो असुविधा अहिले कायमै छ। त कायमै छ भने म प्रश्न गर्न चाहन्छु, यो आयोगले जनताको सुविधाको दृष्टिकोणले गर्यो के त? गरेको देखिएन नि। त्यसकारण त्यो सब मिलाउनु पर्थ्यो। यो उहाँहरूले तपाईँको के भनेदेखि जिल्लामा सदरमुकाममा बसेर कागजमा मात्रै तपाईँको कसैको विचारको आधारमा, कसैको आधारमा यसलाई यहाँ राखिदियो, यसलाई यहाँ राखिदियो, यसलाई यहाँ के राखिदियो। अब यो कार्यदलले फेरि अब तपाईँहरूसँग 2 नम्बर प्रदेशका सबै सांसदहरूसँग छलफल चलाउने भनेको छ। अब तपाईँ सबै सांसदहरू बस्नुभयो भने सबै दलको साझा सहमति बन्ला त अब यो पुनर्संरचनाको बारेमा 2 नम्बर प्रदेशको स्थानीय निकाय? 2 नम्बर प्रदेशमा त हाम्रो सबैको एउटै स्वर हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यो सम्भावना देख्नु चाहिँ देख्नु न दलको बीचमा? सम्भावना निश्चित रूपमा छ। सम्भावना किन छैन? सम्भावना हरेक समस्याको समाधान हुन्छ, सम्भावना पनि छ। बिना सम्भावनाको त छैन नि हजुरको। त्यो अहिले पनि वास्तवमा अब स्थानीय तह होस् या आयोग होस्
चुनाव गराउनु अति आवश्यक छ। हामी सबैले चाहेको पनि छ, जनताको चाहना पनि छ चुनाव होस्। र यो स्थानीय निकाय पुनः संरचना आयोगले जुन किसिमको अहिले झन्झटिलो बनाएको छ त्यो झन्झटिलो सच्याउनको निम्ति या कि त सम्बन्धित जिल्लामा गएर नै यहाँभन्दा इन्द्रेणीमा त म एक्लो हुन्छु होइन, काठमाडौँको होटलमा या काठमाडौँको तपाईँको अब सम्बन्धित सँगै स्थानीय विकास मन्त्रालयमा हामी आफ्नो राय दिन्छौँ, त्यसमा नदिने होइन, जहाँ पनि हामी आफ्नो राय दिनको लागि तयारै हुन्छ र जान्छौँ पनि। तर यो सुझाव तपाईँको स्थानीय जनताको जिल्लामा बढी राम्रो हुन्थ्यो। यो गर्न सक्यो भने गर्न सक्यो, होइन भने हाम्रो भनाइ तत्कालको लागि तपाईँको जुन हुन्छ नि अन्तरिम जसरी अन्तरिममा त हुन्छ नि, अब राष्ट्रपतिको निर्वाचन भएको छ, उपराष्ट्रपतिको निर्वाचन भएको छ, सभामुखकै निर्वाचन भयो, त्यो फास्ट ट्र्याकबाट त्यो सम्मत के अरे भनेदेखि अब एउटा आपतकालीन उसबाट स्थानीय निकायको माध्यमबाट तपाईँको यथावस्थामा चुनाव गराउँदा पनि हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभनेदेखि चुनाव त आवश्यक छ, त सच्याउन सक्छ भने टाइममा सच्याउन सकियोस्, सच्याउन सकेन भने त्यो पहिलेकै तपाईँको स्थानीय निकाय जुन छ त्यही आधारमा तपाईँको अहिले तत्कालको लागि चुनाव गराइदिए पनि हुन्छ। यो एउटा तराईको मात्रै समस्या न, देशभरिकै समस्या हो। यही तपाईँको नुवाकोटमा त्यत्रो आन्दोलन भएको मतलब थियो, अरू ठाउँमा तपाईँको त्यत्रो आन्दोलन भएको थियो, त्यस कारणले गर्दा यसलाई। तर तपाईँहरूको पार्टी नेपाली कंग्रेस भित्र पनि निकै अलमल देखियो नि है। अब कसैले भन्नुहुन्छ नयाँ संरचना अनुसार स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्नुहुन्छ, फेरि केही नेताहरूले होइन पुरानै संरचना अनुसार गरौं भन्नुहुन्छ। तपाईँको आवाज पनि त्यस्तै खालको देखियो। नेपाली कंग्रेसले एउटा स्पष्ट धारणा बनाएर अगाडि गइदिएको भए, ठूलो पार्टीको नाताले गइदिएको भए पनि त अलिकति सहज वातावरण बन्थ्यो नि के गर्ने भन्ने कुरामा। तर अहिले अब समय यति कम हुँदै गएको छ, अब कसरी गर्ने भन्ने कुरामै पनि यत्रो कन्फ्युजन देखिएपछि त अब कसरी निकास निस्किन्छ मुलुकको अगाडि, कसरी बढ्छ? हाम्रो पार्टी तपाईँको सुरुदेखि नै यो भोलि गएर तपाईँको विवादित रूपमा नहोस् नै पहिलेदेखि नै सचेत गराउँदै आएको छ आयोगलाई पनि। टाइममा आयोगलाई नेपाली कांग्रेसको तर्फबाट सल्लाह दिँदै पनि आएको छ। हाम्रो पार्टीले भन्दै पनि आएको छ यदि सम्भव छैन भने पुरानै मतलब स्थानीय निकायकै निर्वाचन गराउँदा पनि हुन्छ भनेर, या अथवा तपाईँको 744 जुन अहिले आयोगबाट प्रतिवेदन आएको छ त्यो जनता मतलब कम्तीमा 1000 युनिटसम्म पनि कायम गरिदियोस्। यो त एउटा पार्टीको मात्रै भएन नि, आम जनतालाई केमा सुविधा हुन्छ त्यो सुविधाको लागि त नेपाली कांग्रेस आज नै जुन बेलामा आयोग गठन भयो त्यसको केही दिन पछि नै आफ्ना विचारहरू दिँदै आयो नि। छलफलको विचारहरूमा तपाईँको आयोगलाई अफिसमा गएर हामी समूह रूपमा आफ्नो पार्टीको संसदीय दलका सबै सांसदहरू, केन्द्रीय सदस्यहरू एउटा बैठक गरेर त्यसैमा आयोगलाई बोलाएर पनि आयोगका अध्यक्षजीलाई, सदस्यहरूलाई बोलाएर पनि हामी आफ्ना सामूहिक विचारहरू पनि राखेका छौँ। व्यापक हामीले छलफल पनि गरेका छौँ, सुझाव पनि दिएका छौँ। त्यो सुझावहरू वास्तवमा चाहिँ आयोगको तर्फबाट जुन हिसाबले तपाईँको मतलब लागू गर्नु पर्थ्यो त्यसमा सुझाव लिएको देखिएन क्या। अब नदेखिएपछि त्यो संवैधानिक आयोग हो। अब संवैधानिक आयोगलाई त हामी सुझावै दिने हो नि। अब त्यसपछि अब उहाँको रिएक्सन अब अहिले त अब आइहाल्यो। एकजना भनेर त मात्रै होइन, यो नेपाली कांग्रेसले त अहिले मात्रै विरोध त गरिरहेको छैन नि। अब यो अब नेपाली कांग्रेसको यो जनताको आवाज हो। नेपाली कांग्रेस भनेपछि जनताको पार्टी हो। जनताको आवाजको प्रतिनिधित्व नेपाली कांग्रेस गरिरहेको छ। त्यसका जनताको जो असन्तुष्टि छ, हिमालमाको पहाडको तराई मधेसको जनताको असन्तुष्टि छ, नेपाली कांग्रेस त्यही कुरा पहिले पनि भनिरहेको थियो र अहिले पनि आयोगलाई र सरकारले तपाईँको आग्रह गरिरहेको छ। अब यो कार्यदलले अब तपाईँहरूसँग छलफल गर्ने भनेको छ। अब त्यो कार्यदलको मिटिङ 2 नम्बर प्रदेशमै गरौँ भनेर प्रस्ताव राख्न सक्नुहुन्न तपाईँहरूले? हैन, आयोगले हामीलाई तपाईँको 1 गतेदेखि 3 गतेसम्म नेपाल सरकारको तर्फबाट पनि आयोग बनेको छ र 1 गतेदेखि 3 गतेसम्म तपाईँको छलफल गर्ने कुरा भइरहेको छ, सुनेको छु र हुन्छ नै, हुनु पनि। त्यसमा म व्यक्तिगत रूपमा वास्तव हामी त त्यही भन्छौँ, या सम्भव छ भने तपाईँको कुनै पनि दृष्टिकोणले मिलेको छैन, सम्भव छ भने तपाईँ अब यहीकै माध्यमबाट स्थानीय तहकै माध्यमबाट यदि सच्याएर समयमा सच्याएर यदि मतलब चुनाव अब स्थानीय लोकल इलेक्सनमा गराउन चाहनुहुन्छ भने अब ठिकै छ, टाइम अब उसमै जाउँ। स्थानीय टाउन सम्बन्धित जिल्लामा त जानै पर्छ, जनताको आवाज त त्यहाँ सुन्नै पर्छ। आम जनता भन्नाले तपाईँको आम सभा गरेर त होइन, तर विभिन्न राजनीतिक दलका पार्टी प्रमुखहरू छन्, सम्बन्धित तपाईँको के भनेदेखि जिल्ला विकास समितिका प्राविधिकहरू छन्, सचिवहरू छन्, स्थानीय प्रशासन छन्। एउटा सामूहिक तपाईँको हलमा तपाईँको बैठक गरेर त्यो गरिदियो भने राम्रो हुन्छ। आफ्नो आफ्नो विचार दिन्छन्, त्यो धेरै पनि होइन, केही छ। अब असहमत त्यो सब मिलाइदियो भने मलाई लाग्छ त्यो सम्भव हुन्छ। हामी त म त आफ्नो व्यक्तिगत र सबैजनाको त्यही होला जस्तो लाग्छ। अब जिल्लामै गएर विचार
आयोगको प्रतिवेदनमाथि नै यति धेरै विवादहरू देखियो। अब 2 नम्बर प्रदेशमा पनि देखियो, अन्य क्षेत्रमा पनि केही छिटफुट रूपमा देखिएको छ। अब निर्वाचन गर्नको लागि समय घर्कँदैछ, आयोगको प्रतिवेदनमाथि नै यत्रो विवाद छ। त्यो प्रतिवेदन अब निर्वाचन आयोगले प्राप्त नगरेसम्म निर्वाचन आयोगले पनि अब आफ्नो कार्यक्रमहरू अगाडि बढाउन नसक्ने स्थिति छ। चुनावको मिति सरकारले पनि घोषणा गरेका छैन। यति धेरै गन्जागोलको वातावरण देखिएको छ। अब यो वातावरणको बीचमा स्थानीय तहको निर्वाचन होला भनेर आश गरेका जनताहरू त निराशै हुने भए फेरि। यो कुराहरूले गर्दा निश्चित रूपमा अलिकता त निराश मतलब आम नेपाली दाजुभाइ दिदीबहिनी निराश त भइरहनु भएको छ। तर निराशाको बीचमा अब तपाईँको हामीले अब यसलाई निराशालाई चिर्नुपर्छ। तर त्यही त विवाद देखिए पनि त्यसलाई हल गर्ने दिशामा दलहरूको सक्रियता क्रियाशीलता निकै कमजोर देखिया छ कि। विवाद स्वाभाविक हो, विवाद देखिन सक्छ, मतमतान्तर हुन सक्छ, लोकतन्त्र हो, त्यो त स्वाभाविक नै भयो। तर देखिएका विवादहरूलाई चाँडोभन्दा चाँडो सल्टाउने जुन अग्रसरता, जुन तदारुकता दलहरूको बीचमा देखिनु पर्थ्यो, शीर्ष नेताहरूमा देखिनु पर्थ्यो, त्यो त बिल्कुल शून्य प्राय जस्तो छ। त्यो त अलिकता कमजोरीहरू देखिएको छ। पूर्ण रूपमा त 100% कमजोरी नै छ भने, तर यसमा यो कुरा सच्याउनको लागि मुलुकको अगाडि हामी नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि या संविधानैको अगाडि जुन निर्वाचनका हाम्रो अगाडि जुन चुनौती छ र जनताहरूको असन्तुष्टि छ, असन्तुष्टि चुनाव भनेपछि कसको लागि हो? चुनाव भनेपछि त आम जनताको लागि नै हो। जनताले नै आफ्नो के छ भनेदेखि चुनाव भनेपछि जनताको मतलब यो बहुदलीय व्यवस्थाको तपाईँको प्राण हो निर्वाचन, र त्यो प्राणको रक्षाको लागि वास्तवमा निर्वाचन त आवश्यक छ। त्यसकारणले चुनाव भनेपछि जनताको लागि हो। जनता चाहन्छन् चुनाव होस्, तर त्यो चुनावको सहज वातावरण त हामीले बनाइदिनुपर्छ नि, सरकारले बनाइदिनुपर्छ नि, प्रतिपक्षले बनाइदिनुपर्छ नि, राजनीतिक दलहरूले बनाइदिनुपर्छ नि। यो असन्तुष्टि अब समस्या आउँछ, काम गर्ने बेलामा समस्या आउँछ। कोही भगवान हुन सक्दैन, कोही ईश्वर हुन सक्दैन। भगवानबाट पनि गल्ती भएको थियो भने हामी जनताबाट या हामी तपाईँको कुनै निकायकोबाट गल्ती हुन सक्दैन भन्ने कुरो त छैन। तर त्यो गल्तीलाई पोजिटिभ रूपमा लिएर सकारात्मक लिएर सच्याउने कुरा गर्नुपर्छ क्या। तर सच्याइएन, होइन म जे गरेको छु त्यही ठिक भन्दा पनि त्यो राम्रो हुँदैन। त्यसकारण गल्तीलाई सच्याएर गयौँ भने समस्या समाधान हुन सक्छ। यदि समस्या समाधानै यो पुनर्रचना तत्काल यदि सम्भव छैन र स्थानीय निकायको चुनाव पनि या त दुईटा मध्ये कुनै एउटा हुन्छ, त्यो पनि आउँदैछ लोकल इलेक्सन, त्यो लोकल इलेक्सन तपाईँको बाधा नहोस् त्यसको लागि मलाई चाहिँ यो सच्याउन सक्यो भने सक्यो, सकेन भने तपाईँको तत्कालको लागि तपाईँको अब एउटा हुन्छ नि हजुरको अर्को बाटो, तपाईँको त्यही स्थानीय निकायकै माध्यमलाई तपाईँको स्वीकार गरेर चुनाव गराइदिए पनि हुन्छ। जनताको प्रतिनिधि आफ्नो कायम भइहाल्छन्, विकास निर्माणका कामहरू अगाडि बढ्न थालिहाल्छन्, समाजमा जुन किसिमको विकृति र विसङ्गतिहरू देख्न थालिएको छ, न्याय पाउन पनि गाह्रो भइरहेको छ, त्यो न्याय आम जनताले तपाईँको पाउन थालिहाल्छन्। त्यस कारणले गर्दा त्यसलाई लाज मान्ने पर्ने अब म कुनै कुरै देख्दिनँ। स्थानीय निकायको तहको हुन्छ भने हुन्छ, होइन भने स्थानीय निकायको निर्वाचन गराइदिए पनि हुन्छ। म त त्यो आग्रह गर्न चाहन्छु सबैलाई एफएमको माध्यमबाट। तपाईहरु सुन्दै हुनुहुन्छ कार्यक्रम श्रोतासँग सांसद र आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद रामकृष्ण यादव। तपाईले पनि उहाँलाई आफ्नो प्रश्न सोध्न सक्नुहुनेछ। त्यसका लागि तपाईहरुले हाम्रो स्टुडियोको नम्बर 400656 मा सम्पर्क गर्नुहोला। मान्यज्यू, जस्तो अब यो स्थानीय तहको निर्वाचनको कुरा गरिरहँदाखेरि प्रमुख प्रतिपक्षी दलले मधेस केन्द्रित दलहरूसँग छलफल गर्दाखेरि पनि स्थानीय निर्वाचन भएन भने अब सिधै संसदको निर्वाचनतिर जाउँ भन्ने खालको पनि उनीहरूको बीचमा छलफल चलेको छ भन्ने सुनियो। नेपाली कांग्रेस स्थानीय निर्वाचन नगरिकन अहिले सिधै संसदको निर्वाचनको लागि तयार हुन सक्छ कि सक्दैन? अब यो कसैबाट विचार आइरहेछ भनेदेखि त उसको आफ्नो व्यक्तिगत विचार होला। आम जनताले यो विचारलाई तपाईको लागि गरिरहेको छैन। आम जनताको चाहना छ र संसारमा कहीँ एकदम नेपालको जुन वास्तवमा हिमालको पहाडको तराईको सम्पूर्ण दाजुभाइ दिदीबहिनीको भित्रबाट दलितको, महिलाको, जनजातिको, पिछडिएको सबैको चाहना छ लोकल इलेक्सन होस्। र कसैले तपाईको भन्छ एकैचोटि तपाईको अब मतलब केन्द्रको नै चुनाव होस्, सांसदको नै चुनाव होस्। त्यो त के भनेदेखि एउटा जाल मात्रै फिजाइरहनु भएको छ। उहाँलाई कतिपयलाई लाग्दै होला लोकल इलेक्सन भयो भने म तपाईँको के अरे भनेदेखि मेरो अब के भनेदेखि अब के हुन्छ व्यक्तिगत स्वार्थ तपाईँको पूर्ति नहुन सक्छ कि जस्तो लाग्छ। तर कसैले विचार यस्तो किसिमको राख्नु मलाई लाग्छ राम्रो हुँदैन। लोकल इलेक्सन आवश्यक छ। लोकल इलेक्सन नभएको 18-20 वर्ष जति भइसक्यो। जनप्रतिनिधि विहीन अवस्थामा अहिले तपाईँको गाउँमा छ। गाउँमा त्यत्रो अहिले विकासका योजनाहरू गइरहेको छ र सरकारको तर्फबाट पनि
त्यत्रो बजेट 50-50 लाख रुपियाँ तपाईँको एउटा गाउँ विकास समितिमा गइरहेको छ, नगरपालिकामा त्यतिकै कार्यक्रमहरू गइरहेको छ। त्यस कारणले गर्दा मलाई लाग्छ अहिले अब गाउँ विहीन अवस्थामा दुरुपयोग भइरहेको छ। नेपाली कांग्रेसको पहिलो प्राथमिकता स्थानीय निर्वाचन नै छ अहिले। त्यसो भने नेपाली कांग्रेसको निश्चित रूपमा पहिलेदेखि नेपाली कांग्रेस चुनावमा विश्वास गर्ने पार्टी भएको नाताले र चुनावको लागि नै तपाईँको यत्रो सङ्घर्ष गरेको पार्टी र यो पार्टीका साथीहरूले चुनावकै लागि प्रजातन्त्रकै लागि बलिदानी दिएको इतिहास बोकेको पार्टीले चुनावलाई निश्चित रूपमा पहिलो प्राथमिकतामा राखेको छ र नेपाली कांग्रेस पहिलो प्राथमिकता लोकल इलेक्सनलाई नै राखेको छ र हुनु पनि पर्छ टाइममा नेपाली कांग्रेसको। अब यो आधिकारिक मेरो निर्णय होइन, तर म नेपाली कांग्रेसको एउटा कार्यकर्ता छु, नेपाली कांग्रेसको एउटा सिपाही छु। त्यस कारणले गर्दा नेपाली कांग्रेसको मलाई लाग्छ शीर्ष नेतृत्वहरूको पनि यही धारणा छ र मेरो व्यक्तिगत यो धारणा हो, यो मेरो धारणा यही वास्तवमा लोकल इलेक्सन नै पहिले प्राथमिकतामा राख्नुपर्छ मेरो धारणा छ। हाम्रो टेलिफोनमा कोही श्रोताहरू यतिखेर सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो हजुर नमस्कार, को बोल्नुभयो कहाँबाट? नमस्कार, म कीर्तिपुरबाट छविलाल यादव। छविलालजी यहाँको प्रश्न के छ? मेरो प्रश्न पहिला सांसदज्यूलाई नमस्कार। नमस्कार छविलालजी। म चाहिँ मेरो घर चाहिँ महोत्तरी श्रीपुर छ नेताजी। हजुर हजुर। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो जुन गाउँपालिका जुन भन्नुभयो नि, हजुर यो गाउँपालिका एक त यो गुण्डाहरूको के भन्छ आतङ्क मचाउने ठाउँ मात्रै भएको छ। अहिले चाहिँ 10वटा गाविस जोडेर एउटा मात्रै गाउँपालिका बनाएको छ होइन। हजुर। अनि त्यसपछि अर्को के छ भन्दाखेरि यो गाउँपालिकाको निर्वाचन गर्ने अधिकार प्रदेश सरकारलाई हुन्छ कि केन्द्र सरकारलाई हुन्छ? यदि केन्द्र सरकारलाई नै हुन्छ भने यो प्रदेश सरकारको के कर्तव्य, के अधिकार हो, यो प्रश्न पारिदिनु होला। धन्यवाद छविलालजी। छविलालजी अब तपाईँ जुन प्रश्न गर्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ। तर यहाँले जुन भन्नुभयो नि गाउँपालिका एउटा गाउँपालिका 6वटा 10वटा गाउँ विकास समितिको एउटा बनाएको छ, त्यो कुरा मैले अघि नै अब एफएममा आफ्नो कुरा राखिसकेँ। यत्रो ठुलो ठुलो 12वटा युनिट 11 युनिट राखेको छ त कुनै पनि दृष्टिकोणले उपयुक्त छैन, सुविधाको दृष्टिकोणले पनि छैन, विकासको दृष्टिकोणले पनि छैन र कुनै पनि दृष्टिकोणले यो राम्रो छैन, भूगोल पनि दृष्टिकोणले पनि राम्रो छैन। त्यसकारणले म तपाईँको यो अब ठुलो ठुलो भएको छ त्यसमा त म सहमति नै छु। अर्को कुरा उहाँले जुन भन्नुभयो यो प्रदेश र होइन, यो अहिलेको वास्तवमा नेपाल हामी संक्रमण कालको अवस्थामा छौँ। अहिले संविधान अब पूर्ण रूपमा तपाईँको कार्यान्वयनको अवस्थामा पनि गएको छैन। संविधानप्रति पनि केही असन्तुष्टिहरू छ, त्यसलाई तपाईँको अब परिमार्जन गरेर सर्वलाई स्वीकार गरेर संविधान संशोधनको माध्यमबाट अगाडि बढ्ने कुरा गर्नुपर्छ, त्यो छँदैछ। तर अहिले वास्तवमा भन्नुहुन्छ यो अहिले सबै तह पहिले नै हाम्रो संविधानमा पनि छ, स्थानीय तह छ, प्रदेशको छ, त्यसपछि ऊ छ। त तपाईँको पनि आफ्नो विचार होला, तपाईँको विचारलाई म रोक्न सक्दिनँ, तर तलबाट सबै एकचोटि एक मतलब गर्नुपर्छ, स्थानीय पनि गर्नुपर्छ, प्रदेश पनि गर्नुपर्छ र त्यसपछि केन्द्रको स्थानीय निकाय अति आवश्यक छ जो जनप्रतिनिधि विहीन अवस्थामा। त्यसकारण तपाईँको व्यक्तिगत विचार छ र मलाई लाग्छ म तपाईँ पनि यही स्थानीय चुनाव होस् भन्ने आफ्नो धारणा। अब त्यो उहाँको जिज्ञासा त्यो अधिकार प्रदेश सभाको हुनुपर्ने होइन र भन्ने आशय चाहिँ उहाँको छ होइन। अधिकार अहिले संक्रमण मैले अघि पनि भने कि यो अन्तरिम संक्रमण काल छ र अन्तरिम संक्रमण कालकै अवस्थामा एक किसिमले हामी छौँ, संक्रमण कालकै अवस्थामा र चलचिता छ। त्यसकारण अहिले एक अब हुन्छ यो सबै चुरा निकाय तपाईँको पूर्ण रूपमा कार्यान्वयन भइसकेपछि त्यसपछि त प्रदेशैले गराउने हो। अहिले तपाईँको अहिलेको अवस्थामा चाहिँ स्थानीय निकाय केन्द्र सरकारले अहिले नै गराउने पर्छ भन्ने मेरो। अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो नमस्ते। नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट? म श्याम खतिवडा सुनसरी नेराबाट। श्यामजी यहाँको प्रश्न के छ? सांसदज्यू नमस्ते। नमस्ते हजुर श्यामजी। भारतीय स्वार्थको रणनीति अनुसार होइन, भारतीय संविधान भारतीय अनुसार तमतुस्तो भारतीय तमसुकमा तपाईँ र तपाईँका दलले ल्याप्चे सहीछाप नगरी यो कार्यान्वयन हुन सक्छ संविधान? धन्यवाद श्यामजी। होइन अब यहाँको अगाडि टेलिफोन थियो, यहाँले कुरा राख्नुभयो अब आफ्नो मनमा लागेको कुरा, तर मलाई लाग्छ यो गलत किसिमको प्रश्न तपाईँको छ। भारतीयको लेप्चे हामी कसरी भएका छौँ? यो भारतीयले मात्र चाहन्छ भने चुनाव होस् त चुनाव हुन्छ, भारतले चाहँदैन भने चाहँदैन। भारत र नेपाल र भारत र पडोसी देशहरूसित हाम्रो राम्रै सम्बन्ध हामी राख्दै आएका छौँ, भारतसित जहिले पनि, चीनसित पनि र विभिन्न प्रजातान्त्रिक मुलुकहरूसित। त्यसकारण हामी गर्न नसक्ने र हामी सब कुरा तपाईँको भारतैमा आरोप लगाइदिने त्यो पनि एउटा त गलत किसिमको वातावरण बन्दै गइरहेको छ नि। हामीले संविधान हामी बनाइरहेछौँ, संशोधन हुनुपर्छ भने हामी भनिरहेछौँ,
अब लोकल इलेक्सनको जहाँसम्म कुरा छ त लोकल इलेक्सन हामी गराउँछौँ, लोकल इलेक्सनमा हामी सहभागी हुन्छौँ, त्यसमा जनप्रतिनिधि हामी चुनिन्छौँ। त्यस कारणले अन्तलाई तपाईँको उदाहरण दिएर हामी पन्छिनु त्यति राम्रो हुँदैन। अर्को कोही श्रोता फेरि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो, हजुर को बोल्नुभयो, कहाँबाट? म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। बस्नेतजी यहाँको प्रश्न के छ? सभापतिज्यू नमस्कार। नमस्कार बन्नेजी। यो तपाईँहरूले नि यो बगाडा निकालिरहनु भएको छ, यो चुनाव तपाईँको विज्ञ व्यक्तिहरूले धेरै वर्ष लगाएर यो 5 विकास क्षेत्र बनाएको छ, त्यसमा चुनाव गरे भइहाल्यो नि। यो लफडा निकालेर यो देशलाई विखण्डनपट्टि किन लानुहुन्छ? क्लियर गरिदिनु। धन्यवाद बस्नेतजी। धन्यवाद। तपाईँले जुन प्रश्न गर्नुभयो, वास्तवमा यहाँले जुन प्रश्न गर्नुभएको छ त्यो पनि एउटा विचार थियो। तपाईँको विचार 5 विकास क्षेत्रलाई एउटा मतलब यसलाई 5 मतलब संहितामा परिणत गरिदिनु पर्थ्यो भन्ने विचार जुन राख्नु भएको छ त्यो विचार पनि एउटा थियो। सबैको यो विचार थिएन, यो विचार एउटा आएको थियो, तर यो विकास थियो। अहिले तपाईँको सङ्घमा परिणत भएको छ। अहिले हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेका छौँ, त्यस्तो किसिमको संविधान आइसकेको छ। त्यसकारण त्यो 5 होइन। अब त्यो त वास्तवमा थियो, त्यो बेलाको लागि राम्रै थियो होला, तर अहिले तपाईँको त्यो भूगोलको दृष्टिकोणले पनि र अन्य दृष्टिकोणले यो लामो त्यस कारणले गर्दा अहिले संहिता वास्तवमा जुन अहिले आएको छ प्रदेश, अब त्यो त प्रदेश अब त्यो तपाईँको विचार थियो, तर अहिले जे आएको छ त्यसमा नै संशोधन गरेर जानुपर्छ। अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो हजुर, म काभ्रेबाट मानबहादुरजी यहाँको प्रश्न के छ? सभासदज्यू नमस्कार। नमस्कार हजुर नगिमीजी। जब नेपाली काङ्ग्रेस सरकारमा आयो नि यो 48 सालदेखि भएका ती कल कारखाना, उद्योग कल कारखाना भन्दा सबै बेच्यो नेपाली काङ्ग्रेसले होइन। अनि त्यहाँबाट चाहिँ तपाईँको अहिले सबै चाहिँ मतलब नेपाली जनताहरू विदेशमा जानुपर्छ रोजगारीको लागि। अहिले नेपाली काङ्ग्रेस चाहिँ मतलब भारतको इसारामा चाहिँ नाचिरहेछ, रञ्जित रेग्मीको सल्लाह मानिरहेछ। यो भारतीय दलाल भन्दा के हुन्छ होला काङ्ग्रेसलाई? धन्यवाद। हजुर, अब तपाईँको अगाडि टेलिफोन छ। अब तपाईँले अब नेपाली कङ्ग्रेसप्रति किन यति आक्रोशित हुनुभएको छ त्यो तपाईँलाई थाहा होला। अब कसले तपाईँलाई सिकाइदिएको छ नेपाली कङ्ग्रेस देश बिक्री गरेको छ, नेपाली कङ्ग्रेस प्रजातन्त्रको विरुद्धमा काम गरेको छ। अब यो कसैले तपाईँलाई सिकाइदिएको छ कि अब कुन गलत किताबबाट तपाईँले अध्ययन गर्नुभएको छ? नेपाली कङ्ग्रेस एउटा यस्तो पार्टी हो जसले तपाईँको जनताको अधिकारको लागि सधैँ लडेको पार्टी हो। र नेपाली कङ्ग्रेस 2015 सालमा बिपी कोइराला तपाईँको के भनेदेखि प्रधानमन्त्री हुँदाखेरि जनकपुर चुरोट कारखानाको स्थापना भएको थियो, विविध उद्योग धन्दाको स्थापना थियो। नेपाली कङ्ग्रेसले नि तपाईँको यो देशमा इन्जिनियरिङको कलेजको स्थापना हुनुपर्छ, मेडिकलको स्थापना हुनुपर्छ, कलेजको स्थापना हुनुपर्छ। त्रिचन कलेजको स्थापना कति सालमा भएको होला? कसले गरेर विभिन्न कलेज युनिभर्सिटीहरूको स्थापना, विभिन्न युनिभर्सिटीहरू। तर धेरै सार्वजनिक संस्थानहरू त निजीकरण फेरि नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकार हुँदाखेरि भयो नि त। होइन, निजीकरण भन्नाले अहिले जुन वस्तु वास्तवमा जुन किसिमको अब त्यसमा सङ्घ सङ्गठनहरूले संस्थान निश्चित रूपमा देशमा 36वटा संस्थान छ र 36वटा संस्थानमा धेरै यसले तपाईँको एउटा खराब अवस्थामा पुगेको छ। कतिपय संस्थान बन्द भन्नुभएको छ, त्यो निश्चित रूपमा संस्थान बन्द हुनु हुँदैन थियो, किनभनेदेखि त्यसमा हाम्रै दाजुभाइ दिदीबहिनीहरू त्यसमा रोजगारको रूपमा काम गरिरहनु भएको थियो। त्यसमा धेरै परिवारको तपाईँको अब पढाइदेखि लिएर सबै कुराहरू तपाईँको त्यसबाट व्यवस्थापन भइरहेको थियो। तर आज बन्द भएको छ। त्यो वास्तवमा भित्रको सरकारको पनि केही होला, तर भित्रको कमजोरीको मतलब आफ्नै विभिन्न धेरै सङ्घ संगठन खुलेको कारणले गर्दा, ट्रेड युनियनहरू धेरै भएको कारणले गर्दा नै भएको। तर नेपाली कङ्ग्रेसले पनि वास्तवमा सबै संस्थानहरू नियमित रूपमा सञ्चालन सोच्नै चाहिरहेको छ। उद्योग धन्दाको विकास भएन भने मुलुकको आर्थिक स्थिति कसरी बलियो हुन सक्छ, बेरोजगारी समस्याहरू कसरी समाधान हुन सक्छ र बेरोजगारी समस्या समाधान गर्नको लागि नेपाली कङ्ग्रेस जहिले पनि अग्रसरता लिएको छ। त्यसकारणले यहाँले जुन भन्नुभएको छ यो देशमा सबभन्दा पहिले स्थापना भएको पार्टी नेपाली कङ्ग्रेस हो र नेपाली कङ्ग्रेस जनताको हितमा नै काम गर्दै आएको छ। त्यसकारण नेपाली कङ्ग्रेस उद्योग धन्दा बन्द होस्, संस्थान बन्द होस् त्यो कहिले पनि चाहदैन। यहाँलाई म निवेदन गर्न चाहन्छु, कसैले हजुरलाई यस किसिमको कुरा सिकाइदिएको छ भने आफ्नो दिमागबाट यो कुरा निकालिदिनुहोस् कि नेपाली कङ्ग्रेस संस्थान। अर्को कोही श्रोता फेरि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हजुर नमस्कार। नमस्कार, शुक्रबार थापा। के भन्नुभयो? बौद्धबाट शुक्रबार थापा। शुक्रबहादुरजी यहाँको प्रश्न के छ? नमस्कार नेताज्यू। नमस्कार हजुर। सबै चुनाव भन्नुहुन्छ, चुनावमा पुग्नुहुन्छ, तर चुनाव भइहाल्यो भने पार्टीको नीति
परिवर्तन हुन्न होला, नेताको नेतमा पनि परिवर्तन हुँदैन होला। अनि चुनाव गरेर के फाइदा त? तपाईँले भन्नुभयो जनताको चुनाव भनेर, जनताको लागि भन्नुभयो, त्यहाँ त जनता भोट हाल्ने मात्रै त हो, त्यहाँ पुग्ने त भोरै हो। जस्तो ओ त्यही पल्ट नेताहरू नै पुग्ने हो त्यहाँ। त त्यस कारण हामीलाई किन रणभूलमा पार्नुहुन्छ? चुनाव छोडेर विकास पनि जाउँ न। एउटा नर्खट झिकेर उतातिर भ्रष्टाचारको शब्द पनि छोडिदिने, उता चोरी डकैती त्यो काला बजार। धन्यवाद शुक्रबहादुरजी। मानेज्यू धन्यवाद। यहाँले जुन प्रश्न गर्नुभयो नि, हजुरको वास्तवमा कालो बजारी भ्रष्टाचारी भइरहेको छ। यो अहिले संक्रमण कालको अवस्था छ, त्यसमा पनि अब त्यो पनि एउटा त्यस किसिम त्यो कुरा समयको पनि अब फाइदा कसैले उठाइरहेको होला गलतहरू। तर भ्रष्टाचारीहरूलाई निरुत्साहित गर्ने काम पनि त भइरहेको छ। यहाँकै अगाडि कतिपय उदाहरणहरू छन्। त्यसकारण त संस्थागत रूपमा त यो सिस्टम बलियो भएपछि, प्रजातन्त्र बलियो भएपछि त्यो कुराहरू आफै निरुत्साहित भएर भोलिको दिनमा जानेछ। जहाँसम्म चुनावको कुरा यहाँले गर्नुभयो, चुनाव भएर जनतालाई भन्दा नेतालाई मात्रै फाइदा हुने भयो, हामी जनतालाई के भएन भन्ने उहाँले भन्नुभयो। जनता भन्दा होइन, जनतैको लागि चुनाव हो। जस्तो म नै उहाँले मलाई भन्नु, म सांसद आज छु, म साधारण परिवारको व्यक्ति हुँ, म किसान परिवारको छोरो हुँ। र कोही आज तपाईँको राष्ट्रपति बन्नु भएको छ, उहाँ पनि तपाईँको किसान परिवारकै हो। प्रधानमन्त्री बन्नु भएको छ, उहाँ पनि हो। भोलि बन्छ प्रधानमन्त्री, त्यो पनि हो। त्यस कारणले गर्दा भोलि अब तपाईँको अब स्थानीय निकायको चुनाव हुन्छ, नगरपालिकाको चुनाव हुन्छ, गाउँपालिकाको चुनाव हुन्छ, त्यसमा कोही चुनिएर आउँछ, त्यो त्यही गाउँको चुनिएर आउँछ। जनताकै गाउँकै किसानको छोरा कोही चुनिएर आउँछन्। त्यसकारण त्यो चुनिएर भएपछि त्यो नेता भइगयो। नेता कोही तपाईँको कतैबाट डिक्सनरीमाबाट आउने होइन, कुनै अन्तबाट विदेशबाट आउने होइन। जनता जसलाई चुनिदिन्छन् त्यही नेता हुन्छ। त्यसकारण नेताको परिभाषा तपाईँको कुनै एउटै व्यक्ति विशेष होइन। पहिला तपाईँको राजतन्त्र थियो त राजाको छोरा रजै हुन्थ्यो। आज त्यो जमाना छैन। जनताको हितमा जो काम गर्दैन त्यो तपाईँको अब त्यहाँबाट बाहिरिन्छन्। जनताको हितमा जो काम गर्छ त्यो तपाईँको स्थापित हुन्छ। त्यस कारणले जनता, तपाईँले जुन प्रश्न गर्नुभएको छ, भोलि तपाईँ पनि देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, गाउँपालिकाको तपाईँको प्रधान पनि बन्न सक्नुहुन्छ, नगरपालिकाको प्रधान मतलब कि मेयर बन्न सक्नुहुन्छ, सांसद बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ। ठुलो कुरो होइन। हामी मात्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजना कोही सधैँ थोरै रहन्छ र बन्छ। त्यसकारण नेता भनेपछि जनता जसलाई चुन्छ त्यही नेता हुन्छ। त्यसकारण चुनाववर्ती त्यस्तै नकारात्मक धारणा नगरौँ। चुनाव आवश्यक छ हाम्रो सबैको लागि। हवस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको अगाडि दुई शब्द राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। हवस्, आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै। फेरि हामी नयाँ विषयवस्तुका साथ आइतबार उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र बुकेश र म राजेन्द्र प्रकाश ढकाल बिदा चाहन्छौ। नमस्कार।